म त्यो बेला आठ सालको इन्जिनियर थिएँ होला। मलाई वास्तवमा यो एरियामा यो बेल्टमा रानी साहब काभ्रेको यो बेल्टमा काहीँ पनि बत्ती थिएन, धेरै ठाउँमा बत्ती थिएन। बत्ती नभएपछि 57 त्यस्तै 54-55 म त्यहाँ रानी साहबको बेथानदेखि त्यो मुढेसम्म हिँडेर गएको थिएँ 2 दिन लगाएर। कहाँबाट चाहिँ बत्ती ल्याउन सकिन्छ भने नजिक त सबभन्दा नजिक मुढे देखेँ मैले, रामी साहबको बेथानमा बत्ती ल्याउन। अनि 2 दिन लगाएर चाहिँ त्यो सर्वे गरेर अनि सरकारको कार्यक्रममा राखेको, त्यो त वर्षौँ लाग्यो। अब 5 लाख 6 लाख त्यो बजेट पर्दा पर्दा पछि एकैचोटि एउटा चाहिँ एडिबीको कार्यक्रममा पारेर हामीले 2-3 गाविस पार गरेर बेथानमा एउटा ट्रान्सफर्मरमा एउटा बत्ती बालेपछि बत्ती आउँदो रहेछ भनेर यहाँ सबैजनाले विश्वास जाग्यो। त्यो एरियामा त्यो बेल्टै बत्ती थियो, यहाँ पनि बत्ती आउँछ भन्ने जस्तो थियो। किनभने त्यसपछि त्यो ट्रान्सफर्मरमा मात्रै बत्ती बालेको, करिब 4 महिनासम्म ट्रान्सफर्मर मात्रै बत्ती बालेर, अनि त्यसपछि चाहिँ पहिला त त्यो पोल बोक्नलाई मान्छे खोज्नलाई गाह्रो, पछि त त्यो भएको पोल खोसाखोस गर्न थालिहाल्यो। यहाँ गाड्नु पऱ्यो, यहाँ राख्नु पऱ्यो, यहाँ राख्नु पऱ्यो भने बिस्तारै गाउँमा पऱ्यो। वास्तवमा 2 गाउँपालिका कटेर बेथानमा बत्ती बलिया थियो, अनि सबैले सामुदायिक त्यसपछि त्यही बेलातिर हाम्रो सलामपुरमा आउनुहुन्थ्यो उहाँले के एउटा चाहिँ के युरोपियन एउटा इटालियन सिसिएसी ल्याएर यो पर्सिलतिर यो सोलार गर्ने हो कि के गर्ने हो मलाई गर्नु पऱ्यो भने सिसिएसीको त्यो मालिकै लिएर मेरो मान्छे लिएर आउनु भएको थियो। म 2-3 छलफल गरेँ, यसो सल्लाह गरेँ, त्यो सोलारले त सर्टेन मान्छेलाई मात्रै पुग्छ, बरु यो चाहिँ अब बजेट थोरै, अब यो ग्रामीण विद्युतीकरणले थोरै बजेटले पनि गरे, यत्रो गाउँपालिका उनीहरूलाई टाइम लाग्छ, तपाईँहरू सामुदायिकमा जानुहोस् ल। त्यो बेला त 20% थियो, 20% यिनीहरूले सिसिएलसीले हाल्यो भने अरू त गभर्मेन्टले हाल्छ भनेर त्यो कार्यक्रम परेपछि हाम्रो सारा मान्छेहरू सङ्ग्रामीहरू सबैसँग पनि सल्लाह भयो। त्यसरी यो कार्यक्रम चाहिँ अगाडि आयो। यो कार्यक्रम त्यसरी उहाँले सातै गाउँपालिकामा भन्नुभयो, सातै गाउँपालिकामा अगाडि आएको। त्यो बेला एउटा कुरा चाहिँ मैले सुझाव तिनीहरूलाई गल्ती गरेको जस्तो, काठको पोल चाहिँ अब कार्यक्रममा ल्याउनु हो वास्तवमा भने त्यो 13-14 करोडको पैसा दिनलाई पनि गाह्रो, अब फलामको पोल गर्दाखेरि त डबल पैसा लाग्ने, त्यही भएर चाहिँ अहिलेलाई बरु गर्दै गर्ने काठको पोल, अब त्यो पछि ढल्यो भने फेर्दै गर्छ राज्यको दायित्व हुन्छ भनेर मैले भनिहालेँ। अब त्यो दायित्व चाहिँ म गाएको जस्तो लाग्यो, चोगेको नाले। अब यो एकदमै गम्भीर विषय छ, देशैभरिको विषय छ, यसलाई समाधान गर्ने भनेर हामी धेरै लाग्यौँ। काठको पोलको विषयमा समाधान गर्ने भनेर धेरै लाग्यौँ, केही प्राविधिक विषयहरू आयो, 10 वर्षको वारेन्टीको विषयहरू आयो। अब वारेन्टी कसरी लेखियो त्यो अर्को पार्ट भयो। हाम्रा अब म त जति पनि रिक्स लिन सक्ने मान्छे म रिक्स पनि लिन्छु, जनताको लागि गर्ने हो जसुकै गरे पनि के फरक पर्छ त भन्ने मान्छे हो, तर अब सबैले त्यो रिक्स लिन सकिँदैन। अलिकति वारेन्टीको विषयले गर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो स्थितिमा बनायो, भए पनि जसरी पनि 10 वर्ष 65 सालभन्दा अगाडिकोलाई चाहिँ फेरिदिउँ भनेर, 50%लाई चाहिँ फेर्ने भनेर हामीले 80-20 गरेर केही ठाउँहरूमा हामीले त्यो अनुसार कार्यक्रम पनि गइसकेको छ। र यो विषयमा हाम्रो मन्त्रीज्यूले विशेष गरेर चासो लिएर प्रधानमन्त्रीज्यूसँग पनि कुरा गरेर एक प्रधानमन्त्रीज्यूले नै ल्याउनुहोस् यो कार्यक्रम, एउटा देशैभरि एउटा एउटा सेफ्टीको विषय गम्भीर रूपमा उठेको छ। देशैभरि हामीले सङ्कलन गर्दाखेरि करिब करिब 5 लाख काठको पोल रहेछ, 5 लाख काठको पोललाई फेर्नलाई हामीलाई करिब करिब 5-7 अरब लाग्ने भएको हुनाले हामीले विद्युत प्राधिकरणको बोर्डले पास गरेर ल यो गभर्मेन्टको एउटा चाहिँ एउटा क्याम्पेनको रूपमा लाने भनेर बोर्डले पास गरेर मन्त्रालय थ्रु अर्थ मन्त्रालयमा सहमतिको लागि पठाएको, अर्थ मन्त्रालय अर्थ पैसा दिनु त अर्थै हो, त्यो क्याबिनेट लानुभन्दा पहिला चाहिँ अर्थले सहमति दिनुपर्छ। अर्थ मन्त्रालयले चाहिँ अलिकति अब यसपालिको बजेट गइसकेको र
बरु अर्को वर्षको बजेटमा पनि छलफल गर्ने हो कि भन्ने हिसाबले उहाँले सहमति दिएको छैन। त्यही हुनाले अब बजेटको बेला पनि आएको छ र हाम्रा महासङ्घका साथीहरू हुनुहुन्छ, सबैले त्यो प्रेसर पनि गर्नुपर्दो हुन्छ जस्तो लाग्यो, हामी पनि गर्छौँ। यो त्यसै भएको यो समस्या यो एक ठाउँको मात्रै होइन, सिन्धुपाल्चोक, रामेछाप, काभ्रे तमाम ठाउँमा छन्, धेरै ठाउँमा छन्। रामेछापमा त धेरै मान्छे मरे, मलाई एकदमै खुसी लाग्यो। काभ्रेमा कोही पनि मान्छे मरेन अहिलेसम्म भनेर भन्नुभयो, त्यो एकदमै खुसी लाग्यो। त्यही कारणले यो विषयमा रामेछापमा त्यो भएको हुनाले हामीले करिब करिब फेऱ्यौँ, त्यहाँ चाहिँ रामेछापमा केही अझै बाँकी छ, करिब करिब फेऱ्यौँ। र यो विषयलाई हामी गम्भीर रूपमा उठाउँछौँ, एउटा विषय यो भयो। अर्को विषय अब सामुदायिकको लागि जुन हिसाबले सहयोग हुनु पर्थ्यो विद्युत प्राधिकरणबाट, त्यो अलिकति पुगेन कि भन्ने जुन गुनासोहरू आएको छ, र यो मिटरको विषयहरू पनि आएको छ। मिटरको विषय पनि हामी पोजिटिभै छौँ। यसलाई हामीले के भनेका छौँ भने अस्ति हाम्रो वितरणको चाहिँ उपकार्यकारी निर्देशकज्यूले के गर्ने भनेर आएको थियो, मैले लाइन जोड दिने, अहिलेलाई बिल गर्दै गर्नु मिटर जोड दिने र यो यसको विषयमा बोर्डमा छलफल गरौँला भनेर भनेको छु। अब हामी छलफलको चरणमा छौँ, त्यो पनि एक चरणले हामी त्यसलाई कसरी समाधान गर्ने अगाडि बढ्छौँ। र यो सामुदायिकको विषय चाहिँ अस्ति यो 90-10 सामुदायिक एउटा पार्क हो, कैलाली कञ्चनपुरमा यस्तो सामुदायिक रहेछ, टिचरहरूलाई सरकार त्यो बेला ड्यानिसहरूले गरेको रहेछ। अब त्यो ऋण पनि सामुदायिकलाई नै छ, त्यो विद्युतीकरणको ऋण पनि सामुदायिक सरकार डाइरेक्ट समुदायले नै तिर्ने भनेको रहेछन्। तिर्ने भनेको ऋण त केही एक डेढ वर्ष तिर्यो, त्यसपछि त बन्द गरिरहेको रहेछ, त्यो ऋण पनि तिरेको छैन, ऋण पनि तिरेको छैन, त्यहाँ त 90-10 पनि कुरा छैन। अब बस्ती बढ्दै गयो, ट्रान्सफर्मर फेर्न सक्दैन, हाम्रो उसबाट फेरिँदैन, अनि हुँदाहुँदा तपाईँहरूले 5 एम्पियरको कुरा गर्नुभयो, त्यहाँ त 2 एम्पियर 1 एम्पियर 0.5 एम्पियरसम्म बाँडेर दिएको रहेछ। 0.5 एम्पियरको के दुइटा बत्ती बाल्नेसम्मको चाहिँ त्यो धान्दै धान्दैन, त्यस्तो स्थिति रहेछ। अस्ति हामीले त्यसलाई पनि अब चाहिँ जनताले नेपालमा कसैले हामीले सरकारले अन्य ग्रामीण विद्युतीकरणबाट गर्दाखेरि 100% पनि गरेका छौँ, 90-10 पनि गरेका छौँ, कसैले चाहिँ भाग्नै नपाउने स्थिति हुनुहुँदैन भनेर हामीले बोर्डमा ल्याएर त्यसको पनि छलफल अर्थ मन्त्रालयसँग छ, त्यो ऋणको विषयमा के गर्नुपर्छ भन्ने छलफल गरेका छ। यो पब्लिकले गरेको कुरामा सपोर्ट गर्नुपर्छ भन्ने नै हाम्रो चाहिँ हाम्रो पनि प्राधिकरणको उद्देश्य पनि। अब सामुदायिक सङ्घको सहकार्य विद्युत प्राधिकरणको जुन हिसाबले हुनुपर्ने हो, धेरै हदसम्म हामीले गरेका छौँ। अब तिमाल सामुदायिकमा धेरै ठाउँमा के पनि आयो भने म कहाँ त धेरै जसो मेरो नाता पर्ने पनि सबै काभ्रेबाटै घरमै आउनुहुन्छ, बिहानै आउनुहुन्छ, अनि सामुदायिकको क्षेत्र पर्छ, पानी तान्नु पऱ्यो भन्नुहुन्छ, ट्रान्सफर्मर छैन, लाइन छैन, केही पनि छैन, अब सामुदायिकले गर्दैन, अनि के गर्ने भन्दा जे जे हुन्छ पानी खानलाई जे जे गर्नुपर्छ गर्नुहोस्, पानी खानालाई तान्दिनुहोस् भनेर हामीले आफैले पनि गरेको छौँ होइन। पानी खाने चिज कसैले चाहिँ रोक्न सक्दैन, पानी खाने हामीले धेरै ट्रान्सफरहरू त्यही ट्रान्सफरहरू थपेर गरेका छौँ। यो विषयमा हामीले सकेको गर्नेछौँ र गरि पनि राख्छौँ। र त्यस्तै गरेर सामुदायिकको चाहिँ यो प्रसिद्ध के अरे यो हाम्रो मादन गुडारी यो चौरीतिरको सामुदायिकमा पनि धेरै हामी छलफल गरेर सामुदायिकको चाहिँ डेभलपमेन्टमा यो क्षेत्रकोमा मेरो पनि त्यही त्यो बेला त्यही भएर मलाई सामुदायिकप्रति मेरो नेगेटिभ छैन, म नेगेटिभ वास्तवमा भने म आउन साथ यतिवटा चिठी आयो, यतिवटा चाहिँ एप्लिकेसन आयो सामुदायिकमा, पोजिटिभ नेगेटिभ दुइटै आउँछ नि, सामुदायिक चाहिँ यस्तो यस्तो छ, यसरी गर्नुपर्छ, सामुदायिक चाहिँ हाम्रो चाहिँ प्राधिकरणमै फिर्ता गर्नुपर्छ, यो घाटा छ, ऊ घाटा छ, धेरै कुराहरू आउँछन्। तर के हो भने यो जनताको सहभागितालाई चाहिँ प्रमोसन गर्नुपर्छ, केही कुरा चाहिँ अप्ठ्यारा स्थितिहरू गल्ती पनि हुन्छ, त्यहाँ चाहिँ अलिकति समस्या पनि छन्। अब यो विषयलाई हेरेर हामीले वितरण प्रणालीमा सुधार गर्नुपर्छ, सामुदायिक अनि विद्युत प्राधिकरण पनि सेवा गर्न बसेको हो, सामुदायिकका तपाईँहरू जुन प्रतिनिधि हो, त्यो विद्युत उपभोक्ता समितिको प्रतिनिधि जो हुनुहुन्छ, सायद तपाईँहरू धेरै जनप्रतिनिधि हुँदै हुनुहुन्छ, म तपाईँहरूलाई बधाई पनि दिन जान्छु, जो सामुदायिकका धेरै
प्रतिनिधिहरू जनप्रतिनिधि हुनुभएको छ, धेरै माथिल्लो पोस्टसम्म पुग्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब यो सेवा दिने ठाउँ सेवा दिनु पऱ्यो, यो वास्तवमा भन्यो भने यो एउटा कोअपरेटिभ हो, यसले धेरै कमाउने भन्दा पनि सेवा दिने हो, त्यसलाई चल्नुपर्छ केही चाहिँ सामाजिक कार्यहरू गर्नलाई, र त्यहाँको चाहिँ कर्मचारीलाई दिनसम्म त पुग्नै पऱ्यो केही प्रफिट पनि। अहिले 500 जनाले त्यत्रो प्रफिट गर्न सक्दो रहेछ भन्ने त देखिसक्यो, कुनै ठाउँमा चाहिँ हजारौँ हुँदा पनि घाटै छ। अलिकति लमजुङको सामुदायिकको कुरा छ, धेरै कम्प्लेन छ। अब त्यो सेवा दिने विद्युत प्राधिकरणमा हामीलाई सेवा दिनलाई बसेकोमा, हिजो त हाम्रो विनियमहरू यस्तो भएछ कि विद्युत चाहिँ भित्र नै गर्नु हुँदैन भन्ने लाइनमा चाहिँ विनयावलीहरू बन्दैन, कसरी विद्युत वितरणमा अप्ठ्यारो गर्न सकिन्छ त्यो स्थितिमा चाहिँ हामीले वितरण प्रणालीहरू वितरण चाहिँ विनयावलीहरू बन्दै गरेको, त्यसमा लोड सेडिङ थियो, त्यो पनि त्यो मान्छेको मेन्टालिटी अहिले म्यानेजमेन्ट पनि मेन्टालिटी के भने विद्युत वितरण गर्न नपाए हुने जस्तो वितरण विनयावलीहरू बन्दै ल्यायो। अब त्यसमा एउटा मिटर ल्याउनको लागि गाविसको सिफारिस चाहिने, दिविसको सिफारिस के अरे गाउँपालिकाका चाहिँ नगरपालिकाको सिफारिस चाहिने, त्यसपछि अरू विभिन्न चाहिँ सिफारिस मात्रै होइन कि त्यो भित्र मिटर दिनको लागि धेरै कुरा चाहिँ तपाईँहरूले अब कर्मचारीलाई खुसी पार्नुपर्ने के गर्नुपर्ने धेरै कुरा बाट चाहिँ जनता पीडित भइरहेको अवस्थामा सामुदायिक त डाइरेक्ट जनताको प्रतिनिधि हो, सामुदायिकबाट त त्यो हुनु हुँदैन नि। अझ सामुदायिकमा चाहिँ केही सामुदायिक समाजलाई भनिदिनु होस्, केही सामुदायिकहरूबाट यस्ता कम्प्लेनहरू पनि आएको छ, विद्युत प्राधिकरणले दिएको मिटरै चाहिँ 2500सम्ममा बिक्री गरेको, 2500, 3000, 4000, थ्री फेज मिटर चाहिँ हामीले 20,000, 30,000 दिँदो रहेछ, 60,000 दिएको स्थिति पनि देखियो, त्यो चाहिँ गर्नु भएन, त्यो चाहिँ तपाईँले पनि हेर्नु पऱ्यो। हामीले पनि धेरै चेन्ज गरेका छौँ विनयवाले, अहिले कसैलाई पनि विद्युतको मिटर दिनलाई चाहिँ कसैको पनि गाउँपालिका नगरपालिका कसैको पनि सिफारिस छैन। सुकुमवासीलाई तपाईँले डाइरेक्ट मिटर दिनु भनेर 1,000 लिनुहोस्, नागरिक त लिनुहोस्, सुकुमवासी भन्ने मान्छेलाई दिइदिनुहोस्। सुकुमवासीहरू काठमाडौँको सुकुमवासी चाहिँ 200-300 सुकुमवासी एउटा मिटर लिएर यहाँको चाहिँ घरको मिटरबाट बालिरहेको त्यो घरको मिटरले व्यापार गरिरहेको, 20 रुपियाँ सुकुमवासीले 20 रुपियाँ 15 रुपियाँ लिइरहेको अवस्था थियो, हामीले 1,000 रुपियाँ लिने सुकुमवासीलाई मिटर दिने, जहाँ चाहिँ यो के अरे गुठी संस्थानकोहरूमा जनकपुरमा 2300 घरले मिटर नपाइरहेको, आखिर मिटर नखिच्दा त बाली नै रहेछ नि, कहाँ कसैको घरबाट कि उसले बढी तिरेर बालेछ कि चोरेर बालेछ, हामीले यो दिनुपर्छ भनेर अब नगरपालिका जेबी छ र इभन चाहिँ सिडियो कार्यालयबाट विरोध हुँदा हुँदै पनि हामीले दिएका छौँ। त्यो कारणले मिटरलाई अहिले कुनै पनि ठाउँमा कसैले चाहिँ मिटर 7 दिनभित्र दिएन भने अब केही समयमा कुनै समयमा हाम्रो मिटर सर्टेज हुन्छ, मिटरमा सर्टेज हुँदाखेरि त्यो अर्कै पार्ट भयो त्यसलाई पनि जानकारी गर्नुपर्छ, नभए सिङ्गल फेज मिटर 7 दिनभित्र दिनुपर्छ भनेर हामीले भनेका छौँ। अब हाम्रो कर्मचारीको सर्टेज पनि हुनसक्छ, त्यस्तै तपाईँले पनि गरिदिनु पऱ्यो, मिटर प्रदान गर्दाखेरि तपाईँले पनि त्यो गर्नु पऱ्यो। अब वास्तवमा यो 2 वर्षमा आएको करिब 2 वर्ष भयो, प्रत्येक वर्ष मिटर जनता यति आक्रोशित थिए नि, वास्तवमा भन्ने हो भने मिटर थिएन, ट्रान्सफर्मर थिएन, अब पोल पाउँदैन, अनि के चाहिँ गरेर बस्ने त, अनि अब मिटर वर्षको चाहिँ 1,00,000 मिटर पनि नबाडिने, 50,000 मिटर बाडिने, पोल 30,000 पोल किनेर बस्ने, ट्रान्सफर्मर पनि 2 वर्षमा किन्दै नकिनेको यो ट्रान्सफर्मर काम नभएपछि अनि कहाँ चाहिँ बत्ती बल्छ। हेलो, अहिले हामीले करिब 10,00,000 मिटर बाँडेका छौँ 2 वर्षमा, अझै पनि यति धेरै मिटरको डिमान्ड चाहिँ हामीले पुर्याउनै सकेका छैन, मिटर आउँदा आउँदै बोर्डरमा कहिले आउँछ भने हरेक दिन म चाहिँ इन्फर्मेसन लिन्छु, आउँदा आउँदै सिक्दिनँ, कहीँ बाँड्नै छैन, देशैभरि यस्तो स्थिति छ। यो हुनुमा हाम्रो विद्युतीकरण म्यासिभ रूपमा भएको छ, करिब 4,00,000 पोल 2 वर्षमा चाहिँ इरेक्सन भएको छ,
15,000 ट्रान्सफर्मर किनेको छौँ हामी, जबकि देशैभरिमा अहिले ट्रान्सफर्मर भनेको 25-26,000 ट्रान्सफर्मर जडित ट्रान्सफर्मरहरू, 15,000 ट्रान्सफर्मर। यो चाहिँ डिस्ट्रिब्युसनको सबस्टेसनहरू हामीले करिब करिब 1200 मेगावटको सबस्टेसनहरू अपग्रेडेसन गरेको छ। यो लोड सेडिङ त्यत्तिकै हुँदैन, लोड सेडिङ त सप्लाई गरेर मात्रै लोड सेडिङ अन्त्य हुँदैन, धेरै कुराहरू छन्। यो म्यासिभ रूपमा गर्दा गर्दै पनि धेरै ठाउँमा हामीले सबै गर्न सकेका छैनौँ। हामीले यो सुशासनको कुरा गर्दा गर्दै पनि हामीले यो देशैभरि 12,000 कर्मचारी छन्, यसका यो कल्चर अर्गनाइजेसनको बिहेभियर धेरै फरक छन्, एकैचोटि चेन्ज हुँदैन, तर चेन्ज गर्न खोजिरहेछौँ, तपाईँहरूले पनि त्यसमा सहयोग गर्नुहोला। र काभ्रेको विद्युतीकरणको सम्बन्धमा अहिले जुन अब हिजो लोड सेडिङको कुरा थियो, अहिले अब रिलायबिलिटीको सप्लाईको निरन्तरताको कुरा गम्भीर रूपमा उठेको छ देशैभरि, काभ्रे मात्रै होइन। अब बोल्दा बोल्दै यहाँ बत्ती गइहाल्छ अनि त्यसपछि त अप्ठ्यारो भइहाल्छ, अब लोड सेडिङ भनिहाल्छ, बत्ती जानु भनेको त लोड सेडिङ भन्ने कन्सेप्टमै भइसक्यो। त्यो लोड सेडिङ त होइन, प्राविधिक कारण त छ, हिजो पनि प्राविधिक कारण त थियो, लोड सेडिङ भइरहन्थ्यो, त्यो लोड सेडिङ हो कि प्राविधिक हो कसैले थाहा नै हुँदैन थियो। अब 14 घन्टा लोड सेडिङ हुँदाखेरि अब हाम्रो मर्मतहरू लोड सेडिङको बारेर मर्मत गर्थ्यौँ, मर्मत गर्ने बेलामा पनि बत्ती काट्नु परेन, जुन ठाउँमा लोड सेडिङ छ त्यही बेला मर्मत गर्थ्यो, अहिले त मर्मत गर्न पनि बत्ती काट्नु पऱ्यो, सडकको पोल सार्न पनि बत्ती काट्नु पऱ्यो, काहीँ चाहिँ ट्रिप भइहाल्यो रुख छोइहाल्यो भने बत्ती जान्छ, अब बत्ती त जाने भयो, अब यो चाहिँ लोड सेडिङ गरियो कि क्या हो भन्ने कुरा पनि आएको छ। त्यो चाहिँ होइन, अब रिलायबिलिटीको कुरा आएको छ, तपाईँहरूले पनि गम्भीर रूपमा जनताले त्यही कुरो उठाउँछन्। अब रिलायबिलिटी कसरी बढाउने भन्दाखेरि तपाईँहरूको सिस्टम, तपाईँहरूको वितरण प्रणाली ट्रान्सफर, अघि हाम्रो सलाम मामाले भनिसक्नु भयो, ट्रान्सफर वितरण सिस्टम यदि चाहिँ हामीले मर्मत गर्नुपर्ने छ भने हामी अहिले म भन्छु त्यो हरेक ट्रान्सफर्मर चेक गर्नु होला, ट्रान्सफर्मर के छ, ट्रान्सफर पड्किएपछि मात्रै चेक गर्ने त्यो त भएन, त्यो कारणले त्यो तेल बिग्रिएको छ कि के भएको छ त्यो सबै चेक गरेर त्यसलाई स्मुथ गर्ने कुरा गर्नु पऱ्यो। अब यो जुन रिलायबिलिटीको कुरा हुँदा छ, सिस्टममै सुधार गर्नु पऱ्यो। र अब लामो लामो लाइन छ, सबै 11 केबी लाइन छ, कसरी सिस्टम सुधार हुन्छ, कहीँ एक ठाउँमा चाहिँ ट्रिप हुना छ होल एरिया खतम भयो। अब म कहिलेकाहीँ त्यहाँ मेरो गाउँ पारी गाउँ बेथानमा जान्छु, त्यो लाइन त झन् 50 किलोमिटर त्यो उसबाट लामसाङबाट आउँछ, अब त्यो बेला नजिक त्यहीँ थियो ला 50 किलोमिटर आउँछ, अब त्यहाँ एकैछिनमा बत्ती गइहाल्छ, बरु यता पर्सिलपट्टि चाहिँ बत्ती आएको आएकै गाउँ हुन्छ, यो बोलेको बोलेकै हुन्छ है। अब यो त्यो अलिकति रिलायबल रहेछ भन्ने मैले त्यहाँ बुझेको, अब हामीले यसलाई रिलायबल गर्नलाई यो एरियालाई सिस्टम रिलायबल गर्ने 4-5 हामीले यो एरियामा मात्रै सबस्टेसन थप्दैछौँ। काभ्रेमा रानीसामा 4 सबस्टेसन बन्छ, अनि काभ्रेमा मादनपुराडी, अनि त्यसपछि यो भकुन्डी बेसीमा पनि सबस्टेसन थप्दैछौँ। सबभन्दा काभ्रे नेपालमा सबभन्दा काभ्रेमा विद्युतीकरण नभएको भनेको 40% पनि विद्युतीकरण नभएको जिल्ला भनेको काभ्रे देखियो, अहिले 60% विद्युतीकरण भएको छैन। अहिले प्रधानमन्त्रीजीको अहिले चाहिँ निर्देशनअनुसार अहिले सरकारले 5 वर्षभित्र सबैलाई विद्युतमा पहुँच पुर्याउने, 3 वर्षभित्र चाहिँ यो पहाडी बेल्टमा सम्ममा, 2 वर्षभित्र तराईका सबै जनतालाई पहुँच पुर्याउने भनेका छन्। यो कार्यक्रम त म्यासिभ रूपमा सरकारको कार्यक्रम हो नि त, अब त्यो पुर्याउनको लागि कहाँ कहाँ सबस्टेसन राख्नुपर्ने, के गर्नुपर्ने, त्यो हामीले ओभरअल देशभरिको प्लानिङ बनाउँछ, देशैभरि कति सयवटा सबस्टेसन बनाउने, कति लाइन बनाउने, यी सबै राख्छ एकैचोटि। अब यसको रिसोर्सको प्लानिङ के गर्ने त, फाइनेन्स कसरी जुटाउने त, अब स्थानीय निकायसँग सहकार्य कति गर्ने त, सरकारले दिएको बजेटसँग स्थानीय निकायको पनि सहकार्य गर्नुपर्ने, यो सबै प्लानिङ चाहिँ आउँदैछ। अब काभ्रे 3 क्षेत्र, काभ्रे मात्रै होइन 3 क्षेत्रलाई कम्तीमा अहिले हामी चाहिँ प्रत्येक महिना प्रत्येक 6-6 महिनामा हामीले देशैभरि कतिवटा गाउँपालिका कतिवटा नगरपालिका चाहिँ 100% इलेक्ट्रिफिकेसन भयो भनेर घोषणा गर्ने भनेर मन्त्रीजीले अस्ति हामी छलफल गरेका छौँ। अब यो सरकारकै क्याम्पेन अन्तर्गत यो आउँछ, अब त्यो घोषणा गर्नलाई त विद्युतीकरण हुनु पऱ्यो। अब त्यो प्रदेश वाइज हामी जाँदैछौँ,
र तिन नम्बर प्रदेशमा चाहिँ करिब करिब 100% विद्युतीकरण हुने गरेर त्यो पनि रिलायबल सप्लाई गर्ने गरेर सबस्टेसनहरू कहाँ कहाँ थप्नुपर्ने सिन्धुली रामेसाप काभ्रे सिन्धुपाल्चोक काभ्रेमा म्याक्सिमम छ करिब करिब हामीले दुईवटा टेन्डर ठुल्ठुला टेन्डर वर्ल्ड ब्याङ्कको सहयोगमा करिब करिब 3-4 अरबको 4-5 अरबको होला त्यो टेन्डर यतै एकमुष्ट गरेका छौँ यसको काम पनि अब बढ्छ यो सबैलाई विद्युतीकरण गर्नको लागि हामी त्यसरी अगाडि बढेका छौँ यो सँगै प्रदेश 2 प्रदेश 3 तराईमा विद्युतीकरण धेरै भइसकेको छ तर केही ठाउँहरूमा चाहिँ पुगेको छैन मिटर दिन सकेको छैन त्यो भएको हुनाले त्यो अगाडि बढिरहेको छ अब यसलाई अब अर्को पार्ट चाहिँ तपाईँले चाहिँ जुन चोरी नियन्त्रणको कुरा यो हाम्रो चाहिँ महासङ्घ अध्यक्षले भनिसक्नु भएको छ त्यसमा हामीलाई ठुलो सहयोग तपाईँहरूबाट आवश्यक छ अब अहिले भर्खरै पनि उहाँलाई मैले देखाइरहेको थिएँ मेयर उपमेयरले नै चोरी रहेछ हिजो मात्रै हाम्रो अब हाम्रो चोरी नियन्त्रणमा शाखा शाखामा क्याम्पेन छ र मेरो डाइरेक्ट अन्तर्गतमा चोरी नियन्त्रण महाशाखा छ र देशैभरि कहाँ कहाँ चाहिँ इन्फर्मेसन आउँछ त्यहाँ पठाउँछौँ र डाइरेक्ट पठाउँदाखेरि मेयर उपमेयर वडाध्यक्ष सरकारी कार्यालय सबैले चोरेर बसेको उहाँले डाइरेक्ट समाधान ल्याउनु भएको छ यस्तो स्थिति भयो भने यो रौतहटको एउटा घटना हो त्यो भएको हुनाले यस्तो स्थिति भयो भने कसरी चाहिँ हामीले वितरण गर्न सकिन्छ किनभने यो विद्युत भनेको तपाईँले हामीलाई घाटा हुन्छ यस्तो हुन्छ भन्नुभयो अब विद्युत प्राधिकरणको लेभलबाट हेर्नुहोस् अब विद्युत प्राधिकरण कति घाटामा हिजो विद्युत प्राधिकरण 9 अरब घाटामा मा आउनु भन्दा 1 वर्ष अगाडि 9 अरब घाटा थियो 9 महिनापछि 1.5 अरब नाफामा आयो नेट नाफामा यसपालि करिब करिब हामी गत साल हामी करिब 3 अरब नाफामा आयौँ 3.5-4 अरब जतिको करिब करिबमा नाफामा आयो नेट प्रफिटमा आयो यो त्यत्तिकै आएको छैन करिब 10% लस घटेको छ चोरी छ तर लस घटेको छ हामीले मेजर जुन इन्डस्ट्रियल ठुल्ठुला ग्राहकहरूमा हिट गरेर त्यहाँबाट हामीले धेरै बचायो 10% भन्नु मैले 7 अरब 8 अरब त कहीँबाट बचेको छ त्यो कारणले यो भनेको 26% लसबाट अहिले अहिले 4 महिनाको अहिले 6-5 मङ्सिरसम्मको लसको आजको क्यालकुलेसन हाम्रो मङ्सिरसम्मको करिब 15-15.5% आएको छ देशैभरिको वितरण लस त 11% झरेको छ त्यो ट्रान्समिसन लस सहितको देशैभरिको तर काभ्रेको लस कति भन्दा 24% यो राम्रो भयो त्यो पनि तपाईँहरूको घटाएर तपाईँहरूको चाहिँ उताको लस घटाएर तपाईँको त मिटरमा गरेका छ त्यो राम्रो भएन काभ्रेको लस 24% हुनै सक्दैन 10%भन्दा तल गर्नुपर्छ यहाँ पनि धेरै लस छ चोरी छ अब उहाँलाई बनाएछ अब 30% थियो अहिले 24% यो अझै सेटिस्फ्याक्टरी छैन भक्तपुरमा 40% थियो अहिले 10% हाराहारीमा झरिया छ चोरी भएको बेलामा पिक टाइममा चाहिँ 28 मेगावाटको चाहिँ तपाईँको पिक डिमान्ड थियो अहिले 13 मेगावाटमा झरेको त्यसले त्यत्तिकै लोड सेडिङ अन्त्य भएको छ देशैभरि हेर्नुहोस् न तपाईँको चाहिँ तराई 2 नम्बर प्रदेश जनकपुर क्षेत्रीय कार्यालय भन्छौँ हामी सबभन्दा चोरी बढी हुने भनेको 2 नम्बर क्षेत्रको जनकपुर क्षेत्र जनकपुर क्षेत्रीय कार्यालय अन्तर्गतका शाखाहरूमा 50% एभरेजमा 50% हुन्थ्यो कुनै शाखाको त 70% लस हुन्थ्यो मैले चाहिँ 100 मेगावाटको सप्लाई दियो भने अब 70 मेगावाट चाहिँ चोरी अनि 30 मेगावाटले मैले के भने 30 मेगावाटको पनि 70 मेगावाटमा 30% आउने 30%मा पनि 50% मात्रै रेभेन्यू आउने पैसै नदिने भयो भने अनि विद्युत आर्जन कसरी अगाडि आउँछ अहिले 50% जनकपुर क्षेत्रको चोरी अहिले पनि छ चोरी अहिले 24% झरेको छ जनकपुर क्षेत्रभरिको त्यो पनि ठुलो एक्सिडेन्ट भयो तर 50% झरेको छ त्यहाँ पनि र काठमाडौँको धेरै झरेको छ अरूले गर्दाखेरि धेरै एभरेजमा हामीले धेरै तल ल्याएका छौँ त्यो म्यासिभ क्याम्पेन भएको छ र चोरी किन बढ्यो त भन्दाखेरि तपाईँ मिटर नदिने सुकुम्बासी भन्यो मिटर नदिने अनि चाहिँ गोठीको जग्गामा मिटर नदिने मिटर दिनलाई चाहिँ त्यो रिङ्गाएको रिङ्गाएकै महिना दिन मिटर नदिएपछि त्यसले नचोरेर के हेर्नु अहिले चोरीमा म्यासिभ क्याम्पेन गरिसकेपछि मिटर लिन यति आउँछ दिनै सक्दैन कर्मचारीहरूले दिनै सक्दैन यस्तो स्थिति 10 लाख ग्राहक त्यतिकै बन्दैन त्यही कारणले यस्तो स्थिति छ
त्यही कारणले यो अझै पनि हामीले सुधार गर्नुपर्ने धेरै छ, तपाईँहरूले पनि यसमा सहयोग गर्नु पऱ्यो। अब देशैभरिको स्थिति भनेको अब हामीले अहिले चाहिँ स्थानीय निकायको कुरा पनि आयो, स्थानीय निकायले यो सञ्चालन गर्ने कि भन्ने कुराहरू अहिले संविधानको अनुसार स्थानीय निकायले यो विद्युत सप्लाईको कुरा चाहिँ के अरे लिने कि भन्ने कुराहरूमा अब कसरी जाने भन्ने कुरा हामी विद्युत प्राधिकरणले पनि एक्सर्साइज गरिरहेका छौँ। अहिले प्रदेश अनुसारको हामीले क्षेत्रीय कार्यालयहरू र एउटा कम्पनीको रूपमा अगाडि बढ्ने भनेर पनि अगाडि बढिरहेको छ। र एउटा कुरा के हो भने अहिले जुन केन्द्रीकृत रूपले अहिले हामीले म्यासिभ रूपमा क्याम्पेन गरिरहेछ, अब त्यो कुरा चाहिँ अब स्थानीय रूपमा सबैले चाहिँ विद्युतीकरण के अरे विद्युतको चाहिँ सेवा दिन थालेपछि अब बाँड्ने मात्रै होइन, अझै अस्ति चाहिँ दुई नम्बर क्षेत्रमा हामी जाँदाखेरि त्यहाँको हाम्रो चाहिँ यत्रो चाहिँ हामीले स्थानीय निकायले यत्रो तार दिएका छौँ, पोल दिएका छौँ, सबै कुरा गरेका छौँ, तर हामीलाई चाहिँ विद्युत चाहिँ विद्युत प्रणाली विद्युत बाँड्न दिँदैन, त्यो त हो, उहाँहरूले विद्युत आएको मात्रै दिनु देख्नु भएको छ होइन, जुन रेभेन्यू मात्रै अब तिर्नु पनि त पर्छ नि, जब तिर्नु परेपछि त्यसको प्राइस कति त भन्ने कुरा जब आउँछ त्यसपछि सबभन्दा लसमा भनेको वितरण प्रणालीबाटै लस हुन्छ। त्यही कारणले त्यो पनि हामीले गम्भीर रूपमा छलफल गरेर जानुपर्छ, किनभने कति फ्रेगमेन्टेसनमा जाने, इन्डियामा पनि स्टेट स्टेटले चलाइरहेको छ, कुनै स्टेटको 50% लस छ, बिहारको 40% लस छ, र कुनै स्टेटको कम पनि छ, देशैभरिको एभरेज गरी 22-23% 24% छ, इन्डियाको पनि लस हुन्छ, तर यसलाई कसरी म्यानेज गर्ने भन्ने विषय चाहिँ गम्भीर रूपमा हेर्नुपर्ने हुन्छ। अब हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ, लोड सेडिङ अन्त्यसँगै अब लोड सेडिङ भन्दा पनि अब हाम्रो उत्पादित बिजुली कसरी खपत गर्नेमा हाम्रो फोकस रहेको छ। अब लोड सेडिङ होइन, अब एक दुई वर्षपछि उत्पादित बिजुली हामीले कसरी खपत बढाउने भन्ने कुरामा लानुपर्ने छ। त्यही भएर हामीले दुई तिनवटा कुरा गरेका छौँ, एउटा सबैलाई विद्युतीकरण, त्यसले मात्रै खपत पुग्दैन, ग्रामीण विद्युतीकरणले धेरै खपत हुँदैन, र सहरी क्षेत्रमा जति अहिले चाहिँ म्यासिभ रूपमा एसी यो हिटरको जुन कुकिङको बढेको छ त्यसलाई थाम्नको लागि मैले वितरण प्रणाली र सबस्टेसन ट्रान्समिसन लाइन बनाउनु पऱ्यो नि। काठमाडौँभित्र अहिले 500-400 मेगावाटको चाहिँ लोड छ, त्यो 400 मेगावाट दिँदा त चाहिँ लाइनहरू चुडिन्छ, अब मैले 2000 मेगावाटको लोड त्यहाँ आउन थाल्यो भने के हुन्छ, त्यो 2000 मेगावाटलाई पुग्ने गरेर सिस्टम बनाउनु पऱ्यो नि, तर सिस्टम बनाउनु त धेरै गाह्रो छ, अब जग्गाको भ्यालु त्यही छ, काहीँ मान्छेले छिर्नै दिँदैन, लाइन बनाउनै दिँदैन, अन्डरग्राउन्ड बनाउने कि कता बनाउने कि के गर्ने, यो जुन सहरी क्षेत्रको चाहिँ हामीले विद्युतीकरणको चाहिँ अपग्रेडेसन छ त्यो एकदमै म्यासिभ रूपमा गर्नु छ, त्यो लाइनमा हामी गरिरहेका छौँ, र इन्डस्ट्रीलाई हामीले बढीभन्दा बढी प्राथमिकता दिएर इन्डस्ट्रियल करिडोरमा अहिले इन्डस्ट्रीहरूले 100 मेगावाट 50 मेगावाट मागिरहेछ, दिन सक्दैन, किनभने लाइन छैन, सबस्टेसन छैन, क्यापासिटी छैन, यो सप्लाई भए पनि दिन सक्दैन। अब यो इन्फ्रास्ट्रक्चर ट्रान्समिसन लाइनको कुरा गर्नु, अब ट्रान्समिसन लाइन कहीँ तपाईँ पत्र पत्रिकामा हेर्नुभयो होला, अब नाङ्गो डाँडामा पनि बनाउन दिँदैन, नाङ्गो डाँडा छ सरकारी जग्गा, वनको जग्गा भन्छ वनले दिँदैन, स्थानीय चाहिँ व्यक्तिको जग्गा आउँछ व्यक्तिले दिँदैन, अनि वन काट्न दिँदैन, अब ट्रान्समिसन लाइन कसरी बन्छ होइन, यो कुराहरूमा अब अलिकति काहीँ न काहीँ चाहिँ कम्प्रोमाइज गर्नुपर्ने स्थिति आउँछ, सबैले कम्प्रोमाइज गर्नु पऱ्यो, ट्रान्समिसन लाइन बनाउनेदेखि लिएर ट्रान्समिसन लाइनै नबनिक त कसरी पावर आउँछ, यो विषयहरूमा पनि तपाईँले एकदमै हामीलाई सहयोग अति जरुरी छ। अर्को विषय तपाईँहरूले गर्नुभयो भने फर्स्ट जेनेरेसन भनेको इनर्जी सेभिङ हो, इनर्जी इफिसियन्सी हो, यो इनर्जी ऊर्जा दक्षता कार्यक्रमलाई तपाईँहरूले अहिले चाहिँ महासङ्घबाट पनि विभिन्न कार्यक्रमहरू गरिरहेछ, इनर्जी इफिसियन्ट यो लिट ल्याम्पहरू लगाउने विभिन्न किसिमका सामान प्रयोग गर्दाखेरि इफिसियन्ट सामान प्रयोग गर्ने त्यसले पनि के गर्छ भने एकदमै हाम्रो लोड म्यानेजमेन्टमा धेरै राम्रो चाहिँ सहयोग गर्छ। अहिले हामीले लोड म्यानेजमेन्ट लोड सेडिङ अन्त्य भएको एउटै कारण सबभन्दा ठुलो कारण भनेको हामीले यो पब्लिककोसँग जुन हामीले डिमान्ड साइडको म्यानेजमेन्ट गर्न सक्यौँ, यो लोडको पिक लोड हामीले हाल्न सक्यौँ, त्यसले गर्दाखेरि ठुलो सहयोग भएको छ,
त्यहाँ हाम्रो जेनेरेसनमा हामीले केही बढेको छ, जेनेरेसनको म्यानेजमेन्ट गर्नु छ, केही इम्पोर्ट छ, यी सबै कुराको बावजुद पनि यो म्यानेजमेन्ट, डिमान्ड साइडको म्यानेजमेन्ट, यो मागको व्यवस्थापन भनेको ठुलो कुरा हुन्छ। त्यही कारणले यो हामीले गरेर यो अगाडि बढेका छौँ। तपाईँहरूले